खेरि म पेटमा थिएँ आमाको, त्यतिखेर यो म कर्दोज नेम्बाङ कुलमुनि बाजेले चाहिँ सपना देख्नु भएछ कि मेरो आमाले चाहिँ टर्च लाइट बालेर, लामो टर्च लाइट बालेर चाहिँ सो गर्दाखेरि चाहिँ त्यो टर्चको लाइट चाहिँ पारि सुर्के नाङ्गीमा गयो अरे के। यो बाजेले देख्नुभयो त्यो सपना, अनि सपना देखेपछि यो बाजे चाहिँ गोस पनि गर्नुहुन्थ्यो सङ्क्रान्तिहरूमा चाहिँ भैँसी भैँसीको चाहिँ आन्द्रा बुढी वितराज मासु राम्रो राम्रो बोकेर जानुभयो बिहानै, अनि आमालाई सुनाउनु भयो, लो बुहारी मैले त यस्तो सपना देखेँ, तपाईँले चाहिँ यस्तो टस बाल्नु भएको, ओ पारी सुर्के नाङ्गी चाहिँ छिचोलेको थियो भनेर चाहिँ यहाँको बाजेले हाम्रो आमालाई भन्नुभएछ। अनि बाजे आमाले चाहिँ जिन्दगीभरि भन्नुहुन्थ्यो मलाई, हामीलाई भन्नुहुन्थ्यो कि म प्रेग्नेन्ट हुँदा मेरो पेटमा थियो बच्चा, यो कान्छा यो गजिन्द्रे, त्यस्तो सपना देख्नु पऱ्यो बाजेले, मासुहरू ल्याएर आउनुभयो भनेर भन्नुहुन्थ्यो, जिन्दगी रेस्पेक्ट गर्नुहुन्थ्यो। अहिले सम्झिँदा त्यो यथार्थमा जाँदै जस्तो छ, किनभने म उसले आशाको ज्योति भएर मनोक्रान्तिमा निर्णायक लडाकु भएर योद्धा भएर संसारभरि परिचित भइसकेको छु समाजसेवीको रूपमा, अझै सशक्त ढङ्गले जाने मेरो सपना छ, भिजन छ, देश विदेशमा म चिनिन्छु र तपाईँहरूलाई ल्याएर आएको यो पनि प्रकाश नै हो। ओ पारी सुर्के नाङ्गीमा त्यो यथार्थमा परिवर्तन हुँदैछ भन्ने कुरामा मेरो 100% विश्वास छ। बेलायतमा हुनुहुन्छ, नेपाल रहँदाखेरि चाहिँ यहाँ सुत्नुहुन्थ्यो, त्यहाँ यो बाबाको बाकस हो। हाम्रो बुवा चाहिँ वेलफेयर अफिसर फिदिममा रहनुहुँदाखेरि त्यहाँ 8 वर्ष वेलफेयर अफिसर हुनुभयो, त्यतिखेर उहाँले पुर्याउनु भएको योगदान। फोटो यहाँ बसिरहेछ, यो चाहिँ शुभको फोटो हो, यो हाम्रो दुइटा आमा हो, कान्छीपट्टिको जेठी हो यो शुभ निम्बाङ, यसले चाहिँ घर रुङ्गेर बसिहाल्छ, युकेमा बसे पनि यहाँ घर रुङ्गेर बसिहाल्छ, छक्क परेन। यो कुवा मेरो आमाले जिन्दगीभरि प्रयोग गर्नु कुवा हो, घर त्यहाँ थियो, उहाँले गाग्रीमा पानी बोक्नुहुन्थ्यो। यो पुतिसबारी हाम्रो हो, सूर्य मेरो भन्नु सकिन्छ, धरतीले मेरो भन्नु सकिन्छ, आकाशले मेरो भन्नु सक्छ कसैले। यो हाम्रो बुवाको सुँगुर गोठ हो, त्यसकै सम्झनामा म अहिले रुखमा बसेर युगलाई बदल्ने सपना लिएर भिजन सहित हरेक मान्छेको जीवनमा भिजन हुनु पर्छ। यो मेरो खेत हो, कुवा खेत, यो खेत चाहिँ सदियौँ पुरानो बुवाले किन्नु भएको हो पल्टनबाट। यो कुवा ऐतिहासिक महत्त्व छ यसको, यस अर्थमा कि मेरो आमाले जिन्दगीभरि प्रयोग गर्नु कुवा हो, घर त्यहाँ थियो, उहाँले गाग्रीमा पानी बोक्नुहुन्थ्यो। अब यसले संरक्षण गर्ने भिजन छ नगेन्द्र नेम्बाङको दाजुको, यो संरक्षण गरेर यसलाई चाहिँ आमाको यादमा सम्झनामा गर्ने, हाम्रो आमा धनमाया चेम्जोङ स्वर्गवास हुनुभयो, भारत बुवा कुबेर सिंह नेम्बाङ र दाजु नगेन्द्रराज नेम्बाङको निर्देशनमा मैले काठमाडौँबाट आएर बिरुवाहरू सबै लगाएको छु यो जङ्गलै यो पिठा। मूलत बुवाको घर हो, किनभने यहाँ बुवा बस्नुहुन्थ्यो होइन, तर अहिले अंशभण्डा गरेर सम्भवतः यो मेरोमा पर्छ, त्यहाँ बर दाजुको पर्छ, अंशभण्डा गरिसकेको छ, अनि यो चाहिँ भर्खरको भीषण बारीले गर्दा यो पुरै पहिरो झऱ्यो, झरेपछि ऊ घरको भित्ताले सबै तपाईँको भरेर हामीले भत्काएछ, अनि यहाँ गाउँबाट म्यासेज आयो फोटोहरू सहित, अनि मैले युकेमा पठाइदिएँ, अनि यो बाबाले चाहिँ यो गाउँ घर यो स्कुल आफ्नो पुर्ख्यौली घरहरू साह्रै माया गर्नुहुन्छ होइन। गजेन्द्र नेम्बाङले चाहिँ मान्छे मात्रै लगाएँ, यहाँ 20-30 लेबरहरू यो सफा गर्नु लगाएर अहिले सफा भएको छ, तर क्यासको सवालमा चाहिँ युकेबाटै पठाउने हो दाजुहरू बुवाको, त्यसकारण यहाँनिर यो परिवार पहिरो भत्किएको बुवा पनि सफा भयो, दिस इज नट इम्पोर्टेन्ट, इम्पोर्टेन्ट इज बुवाको माया प्रेम गाउँप्रतिको, किनभने उहाँ समाजसेवी, त्यसकारण उहाँले जे आफ्नो गाउँठाउँलाई माया गर्नुभयो, पैसा पठाउनु भएन भने छोराहरूको अंशभण्डा गरिसक्यो जेसुकै घर भन्नु पर्नु सक्थ्यो। जातोमा चाहिँ मकै पिस्थ्यो, तपाईँले पिस्थ्यो कान्छी आमाले पिस्थ्यो नि,
गजेन्द्रनाथ ढिकी कुर्थ्यो अन्य ठाउँमा ढिकी थियो नि हाम्रो पुरानो यहाँ ढिकी थियो मैले चाहिँ यहाँ चाहिँ गरिनँ अर्कै ठाउँमा गरेँ तर यहाँ यसै चाहिँ गरिनँ तर आई नो द्याट जान्दछु म राम्रो बेलायतमा हुनुहुन्छ नेपाल रहँदाखेरि चाहिँ यहाँ सुत्नुहुन्थ्यो तर ऊ अन्य बेलायत जानुभएको पनि अब त भइसक्यो होला ऊ 10-15 वर्ष त्यसकारण यो खाली छ बुवा नभए पनि म काठमाडौँबाट आएर चाहिँ यहाँ चाहिँ ऊर्जा भरिरहेको छु बुवा नभए भौतिक रूपमा बुवा यहाँ नहुनु भए पनि बेलायतमा बस्नुभए पनि इट इज अलवेज लाइफ यो जीवन त छ कहिले मात्रै पसेको बुवा हुँदा म कहिले पस्दैन बाउको पेटमा यहाँ यो बाबाको बाकस हो यो बाबाको बाकसभित्र चाहिँ पेन्सन पट्टाहरू नागरिकता पासपोर्टहरू तमसुकहरू घरायसीदेखि लिएर धनी पूर्जाहरू मालपोतको हुन्थ्यो तर बाबा जानुभएपछि सबै लगेर जानुभयो तमसुकहरू समेत उतै लगेर राख्नु भएको छ त्यसकारण यो एट अल इम्टी खाली बिल्कुल खाली छ केही पनि छैन तर यो टिन चिनको बाकस चाहिँ काम लाग्छ अब कुनै कसै मान्छेले कुनै दिन दिनु पर्ला बाबाले सोधे नसोधिकन केही पनि काम गर्दैन इट इज आवर रेस्पेक्ट फर हिम फोटो यहाँ बसिरहेछ यो चाहिँ शुभको फोटो हो यो हाम्रो दुईवटा आमा हो कान्छीपट्टिको जेठी हो यो शुभ निम्बा यो काजी साम्यु साम्यूसँग बिहे गऱ्यो यसको दुईवटा बच्चा छ छोरा छोरा यो बेलायतमा बसिरहेछ आसपुरमा यसको फोटो यहाँ बसिरहेछ यो हामीलाई के थाहा यहाँ बसिरहेछ यसले चाहिँ घर रुङ्गेर बसिरहेछ युकेमा बसे पनि यहाँ घर रुङ्गेर बसिरहेछ म छक्क परेन अहिले हामी चाहिँ कान्छी आमापट्टिको बहिनीहरू जो बेलायतमा छन् ब्रुनाईमा छन् यिनीहरू चाहिँ यहाँ सुत्थे अनि पर स्कुलमा पढ्थे यिनीहरू यहाँ इम्बोङ स्कुल श्री सत्याङमा अहिले माभिमा छ प्राविमा यिनीहरू पढ्थ्यो 5 सम्म यिनीहरूले यहीँ पढ्यो र अहिले हामी चाहिँ जुन कोठामा बसिरहेको छ यो कोठामा बुवा कोठामा सबैतिर फोटो भेटिएको जेठीको भेटिएको छ यहाँ पनि छ त्यता पनि थियो ऊ त्यहाँ पनि बसिरहेछ यो शुभको फोटो हो होइन सम्भवत यो कान्छीपट्टिको जेठा छोरा यही हुनुपर्छ सम्भवत किन भन्दाखेरि अंश भण्डा गर्दा कान्छी आमाको जुनी हामीले जुन छुट्यायौँ नि यिनको नाममा छुट्याएको छ र बढी मसँग सम्पर्क पनि यिनै छन् त्यसपछि कामना सम्पर्कमा छ जामुना अलिअलि छ अनि योपालि चाहिँ यो सबै मिलेर चाहिँ भाइटिकामा मलाई पैसा पठाइदिएको थिएँ दाजु सम्झेको यो सबै मिलेर चाहिँ यही पालि हो कान्छीपट्टिकाहरूले घरलाई साह्रै माया गर्नुहुन्छ नवेन्द्र दाजुको त छन् भनेर साध्य छैन गाउँमा पैसा खनिरहनु भएको अवस्था छ अहिले हाम्रा बाबा कुबेर सिंह नेम्बाङले चाहिँ इम्बुङमा पुर्याउनु भएको समाजप्रतिको योगदानबारे हामी चर्चा गर्दैछौँ यो जुन अहिले धाराको अगाडि छौँ यो धारामा अहिले पानी पर्दैन किनभने लक गरिएको छ मान्छे नभएकोले गर्दा लक गरिएको छ पानी झर्दैन अरू बेला झर्छ पाहुना आएको बेला र अरू ठाउँमा यस्तो धाराहरू चाहिँ 27 बनेको छ यो गाउँमा यो 27 धारा चाहिँ यहाँ जिडब्ल्युएसले छ गोर्खा वेलफेयर स्किम भने ब्रिगेड अफ गोर्खाज गोर्खा वेलफेयर स्किम पोखराबाट भएको योजना हो हाम्रो बुवा चाहिँ वेलफेयर अफिसर फिदिममा रहनुहुँदाखेरि त्यहाँ 8 वेलफेयर अफिसर हुनुभयो त्यतिखेर उहाँले पुर्याउनु भएको योगदान यो र त्यहाँ अब स्कुल हामी खिच्दैछौँ यो खिच्दैछौँ यहाँ 27 यो भनेको 16 मुनि 27 छ 27 भनेको टोटल 27 धारा 16 भनेको यो 16 नम्बर हो सबैमा चाहिँ देवी देउताको नम्बर लेखिएको छ यो उनीहरूको यो यस्तो धारा 27 छ र यहाँको जनताको चाहिँ स्वास्थ्य खानेपानीमा चाहिँ ठुलो उल्लेखनीय योगदान पुगेको छ अघि मैले जुन आमाले प्रयोग गर्नु कुवा देखाएँ हजुरहरूलाई त्यो कुवा आदिमकालदेखि प्रयोग गर्यो हामीले समेत गर्यो यो पछि आएको यो पछि आएको भन्दा पनि अब त 10-15 वर्ष भइसक्यो नि ठ्याक्कै डेट त मलाई थाहा भएन यो गुवाले पुर्याउनु भएको 27 धारा अनि स्कुल यसरी समाजमा योगदान पुर्याउनु भएकोले कुवेर सिंह नेम्बाङ चाहिँ इम्बुङमा सिङ्गो पाँचथरमा चाहिँ आदरणीय पात्र हुनुहुन्छ उहाँले स्कुलमा ब्याडमिन्टनहरू फुटबलहरू भलिबलहरू किनिदिने हङकङबाट गर्नुहुन्थ्यो बिफोर माई बर्थ म त 30 जन्मेको भनेपछि पहिल्यै योगदान पुर्याउनु भएको हो राजनीतिमा समाजसेवामा सो इज भेरी रेस्पेक्टेड गाई त्यसकारण हामी मिडियामा यो कुरालाई सार्वजनिक गर्दैछौँ यो कोठा म सुत्थेँ यहाँ यहाँ खाट थियो खाट निकालेर कता लगेछ यहाँ एउटा
एउटा सुटकेस ब्याग छ, यो दाजुले ब्रुनाईबाट ल्याउनु भएको हो। नेम्बाङमा क्यो जिएलआर लेखिएको छ। ए यहाँ यो यो दाजुले ब्रुनाईबाट ल्याउनु भएको हो। नेम्बाङ नेम्बाङ लेखेको छ, यता नगेन्द्र, यता नेम्बाङ। यो क्यो जिएलआर भने उहाँको पल्टनको नाम, क्विन्स अन गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट, नगेन्द्र नेम्बाङ, उहाँ ल्याउनु भएको। खाली छ यो, यो कतै अलिअलि त युजफुल हुन्छ, यो युजफुल गरेको छैन, बसिया रहेछ। कति वर्ष भयो सर खाली? यो खाली भएको त भयो होला नि, अब त 15-20 दा त पेन्सन 22 वर्ष नोकरी गरेर पेन्सन आइसक्नु भयो। अब यो कहिले ल्याएको? कम्ती होला, यो 20 वर्ष। हाम्रो बारीहरू, यो मकै बारी हो, यसले मकै बारी भन्छ। मकै नि खण्ड हो, बाँसै बाँस छ, परसम्म चाहिँ जङ्गल छ। अनि यो बिचको बारीहरू अंशभण्डा गरिसकेपछि दाजुभाइकोमा आधा आधा परेको छ, र बाबाले हामीलाई छुट्याइदिनु भएको छ। एकदम सुन्दर छ नजति यो सर लुपिसलाको बिरुवाहरू फिटिङबाट बोकेर ल्याएको मैले। पहिला त गाडी पनि हुँदैन थियो, बोकेर ल्याएको, यत्रो यत्रो भएछ। आज चाहिँ हजुरहरूले मेरो घरमा ल्याइपुर्याएको छु, होइन आज सर गजेन्द्र सरको घर, मेरो कर्मतहरूको घर हो। म चाहिँ यहाँ खासै धेरै बेर चाहिँ बसिनँ, त्यही 1-2 वर्ष जति बसेँ होला सायद। त्यहाँ कुवाबाट पानी बिहानै 4 बजी राति उठेर पानी बोकेर ल्याउनु पर्थ्यो, घाँग्रीमा ढोको डोकोमा हालेर। अन्त यो गाउँमा कसरी म नाम टेकाउँछु, म केही गर्छु भनेर, त्यो अहिले जुन म बसेको ठाउँमा हरेक क्षेत्रमा, उनीहरूको सङ्गठनमा, उनीहरूको हरेक क्षेत्रमा म अग्रज, र मेरो नाम पनि आउँछ। म एटलिस्ट अस्ति अपरेसन गर, मेरो एकचोटि स्टोनको अपरेसन भयो होइन, अपरेसन खर्चसहित मलाई पठाइदिनु भएको थियो। अनि जस अस्पतालबाट निस्केर मेरो बुहारीले अब निस्केर होइन, अब यो अब के निस्केपछि भिटामिन खाओस् भनेर, एउटा जेठाजी हो नि त, छोरामा चाहिँ यस्तो धेरै माया गरिदिनु भयो कि म त्यो दाजु मेरो नगेन्द्र दाजु त्यही असत्य उहाँको मायाले नै मैले एटलिस्ट मैले कहिले पनि उहाँहरूको नेम उनीहरूको शिर ठाडो पार्ने काम मात्रै गर्छु भनेर सङ्कल्प गरेँ। कहिले पनि नकारात्मक नेगेटिभ सोच चाहिँ आएन। अहिले यो हाम्रो बुवाको सुँगुर गोठ हो, यहाँ सुँगुरको खोर थियो, यहाँ सुँगुर थिए तर अब अहिले छैन। यो लगभग अब यो बिरानो भएर बसिरहेछ, साउ मालिक नभए जस्तो। यसलाई मर्मत गर्नुपर्छ, घरहरू म आएर सामान्य टेक केयर गर्ने हेर्ने गरिरहेको छु। सरसफाइ चाहिँ राम्रो गरेको रहेछ असम कुमार दाजुले, पछिल्लो समयमा राम्रो छ, सबै ठिकै छ। तर अब यिनीहरू चाहिँ राम्रो गर्नुपर्छ, यसको लागि चाहिँ नि बाबु र दाजुले चाहिँ गजेन्द्र नेम्बाङलाई चाहिँ अब चर्चित भइसक्यो, समाजसेवी भइसक्यो, देश विदेशमा दुनियाँले चिन्छ गजेन्द्र नेम्बाङलाई चाहिँ फटाफट पाउन पठाउने। गजेन्द्र नेम्बाङले राम्रो बनाइदिन्छ, त्यो घर बनाइदिन्छ, त्यो अब यसरी हाम्रो पत्रकार साथीहरूलाई ल्याउँदाखेरि चाहिँ अरूको घरमा सुत्नु नपरोस्, आफ्नै घरमा राख्ने, त्यसको लागि बत्ती जोड्ने, पानी फिट गर्ने, सबै सफा गर्ने, माथि त्यो काम गर्ने, मेरो डलर र पाउन्ड फाल्ने दाजु र बाउको, बाउसँग पैसा थुप्रो छ, पेन्सन पनि कति 80-90 हजार पुग्ला महिनामा, छोरीहरू सबै लाउरेनी हुनुभएको छ, शुभकामना जमनाहरू, पैसा खाँचो छैन। त्यस कारण पैसा खाँचो यदि कसैले छ भने गजेन्द्रलाई छ पैसा, तर पक्कड प्रभाव त फेरि सगरमाथा जतिकै माथि गइसक्यो नि, त्यो युट्युब भिडियो र फेसबुकले बताउँछ, संसारभरि पक्कड प्रभाव हो। हुनु त यो पनि फेरि बाबाकै आशीर्वाद है, आमा स्वर्गीय धनमाया चेम्जोङको आशीर्वाद, सरसिंह देवीको आशीर्वाद ले हामी यहाँ छौँ। हजुरहरू आउनु पनि यहाँ म्यासेज छ, यसको यो सेक्रेट छ, यहाँ त्यतिकै यो भइरहेको होइन, भिजन छ, सपना छ। त्यस कारण बाबा र दाजुलाई कान्छाले सधैँ माया गर्ने कि। जङ्गल सबै तपाईँको बास, यो व्यावसायिक रूपले नै रोक्नु भएको हो? यो पालिको कुतिरहेको छ कि छैन मलाई म अब दिने, ए म दिइबढाउनु है गाडी भाडा। बुवाको भिजन चाहिँ 29 लगाउने हो, लगाउनु भन्नुभएको छ, अब 29 लगाउनु तिनजना काइली आन्त्री कान्छी
सानो घर थियो अब यो छोराले बनायो कास जम्मू कश्मीर उत्तिस हो यो सबै हाम्रो जङ्गल यहाँदेखि यता किन्नु माग्दैछ तर दिने कुरो भएन बुवालाई नसोधी यहाँ केही पनि काम हुँदैन यसको चाहिँ रेखदेख गर्ने चाहिँ हाम्रो दाजु यासके रणबहादुर निम्बाङले गर्छ सबै अब यसरी म पनि बोकेर जान्थेँ हौ नौमी डाँडा बेच्नु सुँगुरको पाठा यसरी बोकेर जानुहुन्थ्यो तपाईँ काका यो के भएको यो भनिदिनु न हिङ लाग्दैन के भएको यो काका के भयो बिग्रेको हो पहिला सानोमा यो चाहिँ सानो हुन्छ अब काम गर्न यो ठिक छ होइन काका यो ठिक छ नि दुःखले मात्रै पो काम गर्दैछ त बुढो मान्छे हाम्रो काका उहाँको नाम याङना मेलाजा यो बहादुर यस्तो सुँगुरहरू बोकेर नौमी द्वितीय लगेर शक्ति हो उहाँको नाम वीरबहादुर निम्बाङ हो हाम्रो साइली दिदी जो यहाँ डोनर एज अ डोनर हुनुहुन्छ मन्दिर लगायत हरेक क्षेत्रमा स्कुलमा अलिकति ठिक छैन लोकमाया निम्बाङ फागो भन्ने नाम आइरहेको छ साइली दिदी हो साइली दिदीले चाहिँ छोरा पाउँदाखेरि रामचन्द्र फागो भन्ने छ युकेमा ऊ पाउँदाखेरि चाहिँ आमाले पठाउनु भयो र त्यो अघिको जस्तो सुँगुरहरू चामल तेल बोकेर म दुईजनाले ढाकर लाएर बोकेको दिदीको त घरमै पुग्नु सकिएन माथि सादुठारदेखि पारी अनि त्यहाँ पुग्नु नसकेर राई गाउँमा बास बस्यौँ काका र मैले अनि बिहान त्यतिखेर अघि पुग्यौँ अनि साइली दिदीले त रातभरि हेरे बाटो हेरेर बस्नु भएको रहेछ हाम्रो कुखुरा थियो सुँगुर थियो चामल धेरै थियो तेल थियो होइन दुईजनाको त्यस कारण म त्यो सम्झिन्छु अनि जहिले गाउँमा आउँदा काकालाई भेट्नु म आउँछु पैसा आउँदा म 1-2 सय रुपियाँ दिइहाल्छु काकालाई आज पनि पैसा छ कि छैन चाहन्छु म आज पनि पैसा हेर्छु है मेरो काका एकदम माया लाग्छ र 300 रुपियाँ छ यो पैसाले चाहिँ हजुरले जे खानु मन लाग्छ मिश्री खानु म जहिले आइरहन्छु तपाईँले भेट्छु ल काका सम्झनाको लागि तपाईँलाई धन्यवाद काका ओ काका ओ जरस काका ओ मन्द कपालको भोटो त्यो पछाको हो नि छ यो एकदमै सम्झना गर्न लायक स्मृति छ यहाँ यहाँको बाजे मकरध्वज नेम्बाङ हुनुहुन्थ्यो खसेर जानुभयो छोरा जयराज नेम्बाङ यहाँ बस्नुहुन्छ बोजू चाहिँ इलाममा हुनुहुन्छ जयराज नेम्बाङ कता गयो कोनि यो मेरो सबै अम्लिसोबारी हो यहाँ चाहिँ गोरु चराउँथेँ म गोरु चराउँदा यहाँ आएर यहाँ सुत्थेँ यहाँ खाँथ्यो यहाँ चिया खाँदै बस्थेँ गोरुहरू चर्थ्यो मेरो दारमे तारे अधे माले थियो यो बाजे यस कारण चाहिँ यहाँ सम्झना योग्य छ कि अत्यन्त मेरो सम्मानित जीवनको घरमध्ये एउटा हो किन भन्दा मेरो आमा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो है आमा प्रेग्नेन्ट हुँदाखेरि म पेटमा थिएँ आमाको त्यतिखेर यो मकरध्वज नेम्बाङ कुलमुनि बाजेले चाहिँ सपना देख्नुभएछ कि मेरो आमाले चाहिँ टर्च लाइट बालेर लामो टर्च लाइट बालेर चाहिँ सो गर्दाखेरि चाहिँ त्यो टर्चको लाइट चाहिँ पारी सुर्के नाङ्गीमा गयो अरे के यो बाजेले देख्नुभयो त्यो सपना
सपना देखेपछि यो बाजे चाहिँ गोश पनि गर्नुहुन्थ्यो सङ्क्रान्तिहरूमा चाहिँ भैँसी भैँसीको चाहिँ आन्द्रा बुढी भित्रास मासु राम्रो राम्रो बोकेर जानुभयो बिहानै अनि आमालाई सुनाउनु भयो ल बुहारी मैले त यस्तो सपना देखेँ तपाईँले चाहिँ यस्तो टस बाल्नु भएको ओ पारी सुर्के नाङ्गी चाहिँ छिचोलेको थियो भनेर चाहिँ यहाँको बाजेले हाम्रो आमालाई भन्नुभएछ अनि बाजे आमाले चाहिँ जिन्दगीभरि भन्नुहुन्थ्यो मलाई हामीलाई भन्नुहुन्थ्यो कि म प्रेग्नेन्ट हुँदा मेरो पेटमा थियो बच्चा यो कान्छा यो गजिन्द्रे त्यस्तो सपना देख्नु पऱ्यो बाजेले मासुहरू ल्याएर आउनुभयो भनेर भन्नुहुन्थ्यो जिन्दगी रेस्पेक्ट गर्नुहुन्थ्यो अहिले सम्झिँदा त्यो यथार्थमा जाँदै जस्तो छ किनभने म उसले आशाको ज्योति भएर मनोक्रान्तिमा निर्णायक लडाकु भएर योद्धा भएर संसारभरि परिचित भइसकेको छु समाजसेवीको रूपमा अझै सशक्त ढङ्गले जाने मेरो सपना छ भिजन छ देश विदेशमा म चिनिन्छु र तपाईँहरूलाई ल्याएर आएको यो पनि प्रकाश नै हो को पारी सुर्के नाङ्गीमा त्यो यथार्थमा परिवर्तन हुँदैछ भन्ने कुरामा मेरो 100% विश्वास छ काका जयराज महिला छोरा र जेठा हुनुहुन्थ्यो आतम बेसी कता गयो कारण म यहाँ आइरहन्छु सिङ्गेम्बाङको किनेको नि जग्गा उहाँले जग्गा पनि उहाँले किन्नुभएको पटनमा हङकङ र हामी जहाँ उभिएका छौँ यो अहिले जङ्गल भएको छ उतिस गाडी पहिला यो धानको खेतबारी हो यसको नाम चाहिँ ओख्रे हो ओख्रे खेत अनि यो ठुलो छ उपारीदेखि वारी नगेन्द्र दाजुले पनि हलो जोत्नुभएको यहीँ हो मैले पनि हलो जोतेको यहीँ हो कुलो रुङ्गेको हामी रातभरि नाचभरि नसुतिकन कुरो हालेको अनि धान फलाएको हामीले सबै आली लाएको सबै गरेको दाजुले पनि हो मैले वर्षौँ गरेको हामीले त्यसकारण यो आफैमा चाहिँ सम्झँदा पनि यसले हामीलाई प्रशस्त भावुक पनि बनाउँछ ऊर्जा पनि दिन्छ त्यसकारण आज तपाईँहरू आउनुभयो यो हिजो हामीले हलो जोतेको कोदाली खेलाएको कुलो बनाएको ठाउँमा आउनुभयो मिडियाकर्मी आदरणीय सरहरूलाई मेम्बरलाई चाहिँ यस्तो ठाउँमा ल्याएर आज बोल्नु पाउँदा धेरै खुसी लाग्छ र संसारभरेर हामीलाई हेर्नुहुने तमाम महानुभावहरूलाई नमस्ते सेवारो अनि के अरे हाम्रो बाबा कुबेर सिंह नेम्बाङ सम्झिन चाहन्छु जङ्गलमा अहिले हेरचाह यासकेले गर्दैछ रणबहादुर हाम्रो रणबहादुरले गर्छ रणबहादुर लिम्बुङ रणबहादुरले गर्छ 25 वर्ष भयो यो रोपेको चाहिँ अब भयो नि अब रोप्दा रोप्दा अब त्यस्तै अब त्यति अब कति जति रुख होला यहाँ कति सय जति सय अब त्यो सय त अब किन यसो अब भन्न सकिँदैन होला अनि यो कुबेर सिंहले दिएर रोपे हो यो चाहिँ अर्कैको जग्गा हो बुवाले चाहिँ किन्नुभएको मात्रै हो तर धेरै वर्ष अगाडि के अब म 30 सालभन्दा अगाडि किन्नुभएको उहाँले 29 सालमा पेन्सन आउनुभयो अनि बुवाले हङकङबाट अहिले उहिले मलाया भन्थ्यो मलायाको लाउरे भन्थ्यो अब अहिले त मलेसिया यहाँबाट ल्याउनु भएको पैसा यहाँ हाल्नु भएको छ बाबु बुवा जय मनोक्रान्ति जय मनोक्रान्ति जय मनोक्रान्ति हो फेरि भन्नु जय मनोक्रान्ति बल्ल सही बल्ल सही यसरी यसरी अब आउला यसरी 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 आउला जय मनोक्रान्ति ल जय मनोक्रान्ति ल यता हेर्नु फोटो एकचोटि होइन फोटो यता हेर्नु मैले हरेक साल हिउँदे आलु रोप्दाखेरि हिउँदे आलुमा पानी भिजाएको राको बालेर रातभरि रुङ्गेको बारी यो तल्लो ठुलो घाँस भएको त्यो कोदो भएको त्यो र यो दुइटा यसलाई चाहिँ कालदासे खण्ड भन्छ कालदासेकोबाट किने कालदासे दाई भन्ने थियो एउटा कालदासे नेम्बाङकोबाट किनेकोले कालदासे खण्ड अनि बुवाले चाहिँ नि पल्टनबाट आउनुभएको पैसाले किन्नु भएको हो कालदासे दाई अहिले कता इलामतिर हुनुहुन्छ अरे अनि दाईले चाहिँ यो दिनुभएको मैले घाँस यो जहिले सिरिजको घाँस काट्दै गाई गोरुलाई दिन्थेँ काट्दै त्यसकै सम्झनामा म अहिले रुखमा बसेर युगलाई बदल्ने सपना लिएर भिजन सहित हरेक मान्छेको जीवनमा भिजन हुनुपर्छ हरेक मान्छेको जीवनमा भिजन हुनु पर्दछ
बिजन भएन भने बाँच्ने रिजन हुँदैन अनि बर्बाद हुने सिजन हुन्छ। वाओ, यसकारण म फेरि भन्छु, जीवनमा भिजन हुनु पर्दछ। भिजन भएन भने बाँच्ने रिजन हुँदैन अनि बर्बाद हुने सिजनले भेट्छ। आज दुनियाँमा 98% युवा केटाकेटीहरू बिग्रेको भड्केको भिजन नभएर हो, तर यहाँ भिजन भइसकेको छ। सफ्टवेयर छ, सफ्टवेयर कम्प्युटरको सफ्टवेयर यहाँ छ। जय मनोक्रान्ति, जय मनोक्रान्ति सर। एउटा प्रश्न, तपाईँले त्यो रुखमा ठ्याक्कै त्यसरी बसेर कतिजनालाई चिठी लेख्नुभयो जमानामा तपाईँको बेलामा? चिठी त लेखेन त्यो बेलामा, चिठी लेख्ने चलन थिएन, सम्झिन्थे हजारजनालाई भए पनि, भनेको मतलब 1000-5000 अगाडि पनि दमदार बोल्नु सक्छु मनोक्रान्ति भएकोले। पहिला त 2 जनाको अगाडि पनि भाग्री भाग, त्यही हो चेन्ज, त्यो हो परिवर्तन, मनोक्रान्ति।